नेपाली जनताले दिएको सन्देशलाई नेपाली कांग्रेस पार्टी का नेता र कार्यकर्ताहरूले त्यसलाई चाहिँ के छ भन्दाखेरि म गम्भीर भएर चाहिँ त्यसमा चाहिँ सोच्ने किन सोच्ने समय आएको छ र केन्द्रको चाहिँ नेतृत्व यदि हामीले चाहिँ परिवर्तन गर्न सकेन भने मैले भने नि गएकोमा त हाम्रो चाहिँ 13 महाधिवेशनबाट निर्वाचित पार्टी सभापतिको नेतृत्वमा 165 त्यस सिटमा चाहिँ छरेको पार्टी अब फेरि यसमा चाहिँ यदि हामीले चाहिँ सन्देश राम्रोसँग चाहिँ ग्रहण गरेर यो चाहिँ जनताले चाहे अनुसारको नेतृत्व हामीले चाहिँ परिवर्तन गर्न सकेनौँ भने काङ्ग्रेसलाई चाहिँ आउँदो दिन गाह्रो चाहिँ हुन्छ र सबैको चाहिँ एउटा चाहिँ निचोड के छ भन्दाखेरि 13 महाधिवेशनपछि काङ्ग्रेस कमजोर भयो काङ्ग्रेस कमजोर भएकै कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि कम्युनिस्टहरूले चाहिँ दुस्साहस गर्न थाल्यो कि पार्लियामेन्टलाई दुई पटकसम्म यो चाहिँ डिजल्भ गर्ने त्यो दुस्साहस कहाँबाट आयो त भन्दाखेरि काङ्ग्रेस कमजोर भएको कारणले गर्दाखेरि यो चाहिँ दुस्साहस कम्युनिस्टहरूले चाहिँ गर्न थाल्यो भन्नुको मतलब के हो त भन्दाखेरि काङ्ग्रेस कमजोर भयो भने त नेपालको डेमोक्रेटिक सिस्टम पनि खल्मिने सकिने रहेछ भन्ने त यो चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ हालसालको चाहिँ घटनाक्रम राष्ट्रिय राजनीतिमा भएको घटनाक्रमबाट त हामीले चाहिँ एउटा चाहिँ निचोड निकाल्न सकिन्छन् त्यो कारणले गर्दाखेरि अब आउने दिनमा यो चाहिँ 14 महाधिवेशन जनताले चाहिँ चाहेको भावनाले चाहिँ हामीले चाहिँ के हो भन्दाखेरि मूर्त रूप दिने भनेको 14 महाधिवेशनमा यो चाहिँ के हो भन्दाखेरि जनताले चाहे बमोजिमको जुन परिवर्तन हो त्यो परिवर्तनलाई साकार गर्नुको लागि अब हामीले सबैले चाहिँ काम त्यतातिर चाहिँ लाग्नुपर्छ भन्ने कुरा म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु।